सब्सक्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनको लागि। इन्टरनेट हाम्रो लागि अक्सिजन जस्तै भइसकेको छ। हामीहरूले घरमा रहँदाखेरि अनि जमिनमा यताउता ट्राभलिङ गर्दाखेरि बसहरूमा घरहरूमा त मजाले हामीहरूले वाइफाई अनि त्यसपछि इन्टरनेटहरू युज गर्छौँ र चलाउँछौँ पनि। हामीहरूले पहिला प्लेनमा ट्राभलिङ गर्दाखेरि प्लेनमा हामीहरूले त्यस्तो सुविधाहरू पाउँदैन थियौँ, त्यस्तो इन्टरनेटहरू चलाउन पाउँदैन थियौँ। त्यसैले त्यतिखेर हामीहरूले बिना इन्टरनेट नै हामीले ट्राभलिङ गर्थ्यौँ। तर अहिले आएर प्लेनमा पनि इन्टरनेट चल्छ, आखिरमा त्यो प्लेनमा कसरी इन्टरनेट चल्छ हो आज यसैको बारेमा कुरा गर्नेछौँ। हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत हजुरले हुनुहुन्छ टेक्निकल गुरु पाई। आउनुहोस् सुरु गरौँ। अहिलेको कुरा गरौँ भने हजुरहरूले हजुरको स्मार्टफोन ल्यापटप कम्प्युटरमा हजुरहरूको घरमा यदि वाइफाई लागेको छ भने वाइफाई कनेक्ट गरेर हजुरले इन्टरनेटको मजाले राख्नु भएको होला, या त फेरि हजुरहरूले जुन एनसेल नमस्ते हेलो जुन सिम छ सिमबाट हजुरले डेटा कनेक्ट गरेर 1G 2G 3G 4G को मजाले राख्नु भएको होला। हजुरहरूले जुन ग्राउन्डमा छ ग्राउन्डमा त मजाले आरामले वाइफाईबाट होस् या कुनै हजुरहरूको एनसेल नमस्ते हेलो जुनसुकै सिमको डेटा पर्चेस गरेर हजुरले त्यहाँबाट इन्टरनेटको मजा लिन सक्नुहुन्छ, या त फेरि हजुरले गाडीमा हिँड्नु भएको छ भने गाडीमा ट्राभलिङ गर्नु भएको छ भने गाडीमा कुनै कुनै गाडीहरूमा वाइफाईहरू कनेक्ट गरेको हुन्छ, वाइफाईहरूको सर्भिस हुन्छ, त्यो वाइफाईबाट हजुरहरूले मजाले इन्टरनेटको जुन मजा लिन सक्नुहुन्छ, या त फेरि हजुरहरूको मोबाइल डाटाबाट नै हजुरहरूले मजाले इन्टरनेटको मजा लिन सक्नुहुन्छ। यहाँनिर अर्को कुरा निस्केर आउँछ जुन हजुरहरूले इन्टरनेसनल रूपमा नेसनल रूपमा एरोप्लेनमा यात्रा गर्नुहुन्छ भने त्यहाँनिर एरोप्लेनमा हजुरले पहिला इन्टरनेटको सुविधा पाउनुहुने थिएन, त्यही कारणले हजुरहरूले जुन प्लेनमा हजुरहरूको इन्टरनेट बिना नै हजुरले यात्रा गर्नु पर्थ्यो। तर एट द प्रेजेन्ट अहिलेको समयमा जुन कुनै कुनै ठाउँहरूमा नेपालमा त त्यति छैन, इन्डियामा अनि त्यसपछि अन्य बाहिरी कन्ट्रीहरूमा एरोप्लेनमा पनि वाइफाईको सर्भिस दिएको छ। जुन टिकट छ टिकट त अभियसली अलिक महँगो पर्छ विथआउट वाइफाई भएको प्लेन अनि त्यसपछि विथ वाइफाई भएको प्लेनको जुन टिकट छ टिकटको प्राइस भनेको धेरै परिहाल्छ, किनकि यहाँनिर जुन प्लेन उड्छ प्लेन उड्ने भनेको जुन 30,000 देखि 35,000 फिट माथि 40,000 फिट माथिबाट उड्ने हो, त्यसको जुन स्पिड छ पर आवर स्पिड भनेको 800 देखि 1,000 किलोमिटर पर आवर स्पिड हो। यस्तो बेलामा नि हजुरहरूले वाइफाई त्यहाँ युज गर्न पाउनुहुन्छ। जुन यहाँनिर स्पिड त त्यति फास्ट छैन जुन हामीहरूले धरतीमा जुन ग्राउन्डमा हामीहरूले युज गर्न पाउँछौँ त्यति फास्ट त छैन, त्योभन्दा कम छ, तर हजुरले त्यहाँ युज गर्न पाउनुहुन्छ प्लेनमा युज गर्न पाउनुहुन्छ। अब यहाँनिर सोच्ने विषय आउँछ कि हजुरले त्यहाँ प्लेनमा कसरी युज गर्छौँ हामीहरूले वाइफाई, त्यहाँ जुन रेन्ज छ त्यो हाम्रो ग्राउन्डमा त रेन्ज भनेको हाम्रो वरपर टावरहरू लागेको छ, जुन विभिन्न हामीहरूले यदि नमस्तेको सिम चलाउँछौँ भने नमस्तेको टावरहरू लागेको छ, एयरसेलको सिम चलाउनुहुन्छ भने एयरसेलको टावरहरू वरपर लागेको छ, त्यो टावरबाट हजुरको रेन्ज आउँछ, रेन्ज आइसकेपछि हजुरले मोबाइल फोनमा मजाले इन्टरनेट चलाउन सक्नुहुन्छ, कलहरू गर्न सक्नुहुन्छ। अब त्यहाँ जुन 30,000 35,000 40,000 फिट माथि जुन त्यसको स्पिड हुन्छ, स्पिड 800 किलोमिटर पर आवर अनि त्यसको 1,000 किलोमिटर पर आवर यति स्पिडमा चल्छ, त्यहाँनिर रेन्ज कहाँबाट आउँछ त यहाँनिर सोच्ने विषय छ। यहाँनिर दुईवटा सिस्टमहरू युज गरिएको हुन्छ, एउटा ग्राउन्ड बेस्ड ट्रान्समिसन जुन हामीहरूले जमिनबाट ट्रान्समिसन गर्न सक्छौँ, जुन हामीले जमिनबाट जमिनको टावरबाट हजुरहरूले त्यहाँ जुन प्लेन हुन्छ प्लेनको तर एउटा जुन ट्रान्सपोन्डर लागेको हुन्छ त्यो ट्रान्सपोन्डरले जुन जमिनबाट जमिनको टावरबाट माथि रेन्ज पठाउँछ, रेन्ज पठाइसकेपछि त्यसले क्याप्चर गर्छ अनि त्यसपछिभित्र जुन प्लेनमा छ प्लेनमा वाइफाईको रूपमा त्यहाँ परिणत गरिदिन्छ अनि त्यसपछि हजुरले मजाले त्यहाँ चलाउन सक्नुहुन्छ। स्पिड छ स्पिड हजुरले त्यहाँ कम देख्नुहुन्छ, जुन 50 MPS भन्ने जुन 50 MPS अनि त्यसपछि 60 MPS यो यति नै हुन्छ, जुन हजुरहरूको वाइफाई त्यहाँनिर हजुरहरूले वाइफाई युज गर्नुहुन्छ त्यो 50 MPS एउटा व्यक्तिले मात्रै त्यहाँ गर्ने होइन कि जति पनि प्लेनमा बसेका छन् यात्रुहरू त्यो प्लेनहरूमा डिभाइड हुन्छ, त्यो 50 MPS पनि जुन प्लेनमा बसेको छ प्लेनमा बसेको यात्रुहरूमा डिभाइड हुन्छ। डिभाइड हुँदाखेरि अब 300-400 जना त अभियसली हुन्छन् होइन, ठु इन्टरनेस्टेड रूपमा जुन यात्रा गर्दाखेरि अब त्यहाँनिर 300-400 जनालाई त्यो 50 MPS कति हुन्छ, हजुरले एउटा फोटो अपलोड गर्न पनि अलिकति गाह्रो हुन्छ, त्यहाँनिर हजुरहरूलाई स्पिड भनेको कम हुन्छ। अब यहाँनिर एउटा भनेको ग्राउन्ड बेस्ड ट्रान्समिसन सिस्टम जुन हामीहरूले भन्ने गर्छौँ A to G ग्राउन्ड त्यो यसमा A to G भनेर जुन हामीहरूले तल ग्राउन्डबाट जुन ग्राउन्डमा लागेको हुन्छ टावरहरू त्यो टावरबाट हामीहरूले जुन प्लेनको तल लागेको हुन्छ ट्रान्सपोन्जर त्यो ट्रान्सपोन्जर क्याप्चर गर्छ अनि त्यसको वाइफाईमा परिणत गरेर यहाँ चलाउन सकिन्छ।
अब यो भनेको हामीहरूले सबै ठाउँमा युज गर्न सक्दैनौँ, जुन हामीहरूको प्लेन छ प्लेन ग्राउन्डमा मात्रै त चल्दैन, ग्राउन्डको माथि माथि त उड्दैन, जुन हजुरहरूको समुद्र एरिया छ समुद्र एरियामा त यो अप्लाई हुँदैन। यहाँनिर अर्को कुन युज गरिन्छ भने जुन सेटेलाइट, हामीहरूले घरमा डिसोमहरू देख्छौँ होइन, डिसोम टिभीहरू देख्छौँ, त्यो डिसोम टिभीहरूमा जुन केयू ब्यान्ड लागेको हुन्छ त्यो केयू ब्यान्डको थ्रु हजुरहरूले त्यहाँनिर प्लेनमा पनि त्यो काम गर्न सक्नुहुन्छ। जुन प्लेनको मात्र छ प्लान प्लेनको मात्र ट्रान्सपोन्जर लागेको हुन्छ, त्यो ट्रान्सपोन्जरले जुन सेटेलाइटसँग कनेक्ट गर्छ, जुन सेटेलाइटले दिने कनेक्सन त्यहाँ ट्रान्सपोन्जर क्याप्चर गर्छ, क्याप्चर गरिसकेपछि भित्र जुन एरोप्लेनमा छ एरोप्लेनमा राउटरहरू लगाएर त्यहाँ विभिन्न जुन रिसर्चहरू गरिन्छ, जुन हाम्रो पुरै मेटल बडीमा लाग्ने हो त्यहाँ जुन सिग्नल दिने भनेको, जुन हाम्रो इन्टरनेटको सिग्नल दिने भनेको जुन मेटल बडी छ पुरै मेटल बडीमा फिट भएको हुन्छ, त्यहाँनिर विभिन्न रिसर्चहरू लागेर विभिन्न अध्ययनहरू गरेर राखेको हुन्छ, किनकि जुन प्लेनलाई पनि गाह्रो नहोस् अनि त्यसपछि जुन यात्रुहरू छ बसेको यात्रुहरूलाई सबैलाई समान रूपमा स्पिड मिलोस् भनेर त्यहाँनिर जुन राउटरहरू लागेको हुन्छ, राउटरहरू मजाले त्यहाँनिर विभिन्न रिसर्चहरू गरेर पहिला त्यहाँनिर ट्रायलहरू गरेर अनि त्यसपछि विभिन्न परीक्षणहरू गरेर त्यहाँहरू लगाइएको हुन्छ। त्यसले गर्दाखेरि पनि त्यहाँनिर पनि जुन सेटेलाइटबाट डाइरेक्ट आउँछ, त्यो सेटेलाइटबाट आएको केयू ब्यान्डको जुन युज गरिन्छ, यो केयू ब्यान्ड भनेको अलिक त स्लो नै छ, 50 MBPS 60 MBPS योभन्दा धेरै स्पिड देखिँदैन। अर्को हामीहरूले अहिले हामीहरू अब खोजिरहेको छ, रिसर्च गरिरहेको छ, टेक्नोलोजीमा जुन इन्भेस्टिगेसन भइरहेको छ, खोजी भइसकेको रहेको छ, जुन KA ब्यान्ड छ, जुन KA का ब्यान्ड छ, यो का ब्यान्ड युज गर्ने भनेको छ, बिस्तारै बिस्तारै अब का ब्यान्ड पनि युज गरेर होला, यसको स्पिड भनेको केयू ब्यान्ड भन्दा डबल छ, जुन 50-60 MBPS छ भने 120 MBPS 130 MBPS यतिसम्म हामीले युज गर्न सक्छौँ, जसले गर्दाखेरि हामीहरूले प्लेनमा पनि एउटा हामीहरूले स्पिड इन्टरनेटहरू युज गर्न सक्छौँ। यहाँनिर यसरी हामीहरूले प्लेनमा दुई तरिकाले इन्टरनेटहरू युज गर्न सक्छौँ, एउटा त हामीहरूले जुन ग्राउन्ड बेस्ड ट्रान्समिसन E2G अनि त्यसपछि अर्को सेटेलाइटको थ्रु हामीहरूले जुन डिसोमहरू हामीहरूले हेरिराख्छौँ, त्यहीको थ्रु हामीहरूले प्लेनमा पनि मजाले वाइफाईहरू चलाउन सक्छौँ। बस साथीहरू, यही थियो हामीहरूले जुन एरोप्लेन छ एरोप्लेनमा कसरी वाइफाई चलाउँछौँ भन्ने बारेमा जुन भिडियो बनाएको मैले। आज हजुरले यो भिडियोलाई बुझ्नुभयो भनेर हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन, लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला, किनकि म सधैँ यस्तै टाइप भिडियो लिएर हजुरहरूसँग आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियो फेरि मिल्नेछौँ। जय नेपाल।